नमस्ते। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। गठबन्धन सरकारको तर्फबाट अर्थमन्त्री जनार्दन शर्माले सरकार गठन भएको करिब 1 महिनापछि देशको अर्थतन्त्रको तस्बिर श्वेत पत्र जारी गर्नुभएको छ। केपी ओली नेतृत्वको सरकार हटेपछि विशेष परिस्थितिमा यति बेला शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको सरकार बनेको छ। यो गठबन्धनको सरकारले यति बेला श्वेत पत्र त जारी गरेको छ र श्वेत पत्रमा निवर्तमान सरकारलाई प्रश्नहरू अगाडि सारिएको छ र यति बेला सरकारले पुँजीगत खर्च गर्न सकेन, विकास निर्माणको काम अगाडि बढाउन सकेन र ऋणको भार थपिँदैछ नेपाली जनतालाई पनि देशलाई पनि भनेर ऋणको भार उल्लेख गरिएको छ र सार्वजनिक ऋण झन्डै 17 खर्बभन्दा बढीले बढेको छ र यो ऋणको भार बढ्दै गर्दा आर्थिक अनियमितता, भ्रष्टाचार, बेरोजु जस्ता कुराहरू पनि निकै डरलाग्दो काहली लाग्दो रूपमा अगाडि बढेको छ र यति बेला सरकारले बजेट हरेक वर्ष बजेट प्रस्तुत गरेको छ। बजेट आम नागरिकको विकास र समृद्धिमा पुग्न सकेन भन्ने पनि कुराहरू उठिरहेको छ र बजेट खर्च नगर्ने नेपाली सरकारको जुन खालको प्रवृत्ति देखिएको छ प्रशासनको, त्यो कुरा पनि उठिएको छ र आज हामी वास्तवमा श्वेत पत्र भनेको के हो, निवर्तमान सरकारका पूर्व अर्थमन्त्री पनि श्वेत पत्र जारी गर्नुभएको थियो र त्यति बेला डाक्टर युवराज खतिवड़ाले ढुकुटीमा केही रहन्छ, रित्तो रहेछ भनेर पनि श्वेत पत्र अगाडि सार्नुभएको हो र अहिलेका अर्थमन्त्रीले यदि सार्वजनिक ऋणको भार बढेको छ भनेर श्वेत पत्र अगाडि सार्नुभएको छ। यिनै विषयवस्तुमा आज हामीसँग वरिष्ठ अर्थविद हुनुहुन्छ प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल। उहाँसँग आज हामी वास्तवमा श्वेत पत्र र श्वेत पत्रमा उल्लेख गरिएका प्रश्नहरूको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर। धन्यवाद नवराजी। आराम हुनुहुन्छ? एकदम ठिक छ। लामो समय सरले अर्थतन्त्रमा बिताउनु भयो? हो, बिताएँ। मैले झन्डै 4 दशक त विश्वविद्यालयमै प्राध्यापन गरेर बिताएँ। त्यसपछि त अब अहिलेसम्म 9-10 वर्ष भयो प्लस भन्दा आधा शताब्दी जिन्दगीको बितिसक्यो। बितिसक्यो। धेरैजना अर्थमन्त्रीहरूसँग निकै सहकार्य गर्नुभयो, लगभग सबै खालको सहकार्य पनि गरियो, अर्थमन्त्री पनि उत्पादन गरियो। शिक्षण पेसामा भएपछि त्यो फाइदा हुँदो रहेछ। मतलब गुरु हुँदाखेरि आफ्ना शिष्यहरू अर्थमन्त्री अथवा नेताहरू होइन। अब यहाँले धेरै अर्थमन्त्रीहरूसँग काम गर्नुभयो, अर्थमन्त्रीहरू पनि उत्पादन गर्नु भनिसक्नु भएपछि आज हामी अलिकति हाम्रो दर्शक महानुभावहरूलाई वास्तवमा श्वेत पत्र सरकारले जारी गर्यो भन्ने कुरा त आउँछ। श्वेत पत्र भनेको के रहेछ, यो अलिकति प्रश्न पार्नुहोस् न। श्वेत पत्र भन्नाले अब सामान्य साधारण मान्छेले पनि बुझ्ने गरेर भन्ने हो भने यो पहिले जुन सरकारबाट अहिलेको नयाँ सरकारले शासन आफ्नो हातमा लियो, त्यो पुरानो सरकारको बेलामा मुलुकको आर्थिक स्थिति के रहेछ भन्दाखेरि बृहत्तर आर्थिक परिसूचकहरू, अघि तपाईँले इन्ट्रोडक्सनमै भन्नुभयो, अब ऋणको भार बढेको छ, राजस्व सङ्कलन घट्ने प्रवृत्तिमा छ, मुद्रास्फीतिका कुराहरू भए, लगानीका कुराहरू भए, लगानी गरेको रकमको प्रतिफलका कुराहरू भए, यी कुन स्थितिमा थिए र कुन स्थितिबाट अहिलेको सरकारले त्यो शासन पद्धति आफ्नो हातमा लियो, यो कुराको जानकारी हेर है। हाम्रो विप्रेषणबाट हाम्रो अहिलेको स्थिति यो छ, वैदेशिक अनुदान र वैदेशिक सहयोगको अवस्था यो छ, मुलुकमा रहेका मूलभूत बृहत्तर आर्थिक परिसूचकहरू यो स्थितिमा छन् भन्ने कुराको जानकारी ब्ल्याक एन्ड व्हाइट जे जस्तो हो, ब्ल्याक एन्ड व्हाइट, नाम व्हाइट पेपर भए पनि तटस्थतापूर्वक स्वच्छ किसिमबाट जे छ त्यही सार्वजनिक जो गरिन्छ त्यो पेपरलाई चाहिँ नि व्हाइट पेपर भन्दै हुन्छ। यसमा राजनीतिक पूर्वाग्रह, अघिल्लो सरकारका कमी कमजोरी कोट्याउने काम त हुन्छ। अब यसभन्दा अगाडिका अर्थमन्त्रीले तयार बनाएको श्वेत पत्र हेर्नुहोस् र अहिलेको हेर्नुहोस्, आकाश जमिन फरक छ। त्यो एलिगेसन्स भन्दा पनि यो भएन यसरी रित्यो भन्ने कुरा के छ, यहाँ के मात्रै गरिएको छ भने कुनै पनि एनालिसिस धेरै गरिएको छैन यो श्वेत पत्रमा। यहाँ जे हो त्यो स्थितिलाई मात्रै राखिदिएको छ। यदि तथ्याङ्क गलत हो भने यो तिमीले ल्याएको तथ्याङ्क गलत छ भनेर कसैले प्रमाणित गर्नु पर्यो। त्यसैले युजुअली
सामान्य अवस्थामा जब चुनाव भइसकेर नयाँ सरकारले शासन सत्ता आफ्नो हातमा लिन्छ अनि आफूले पछि केही सानै काम गर्यो भने पनि त्यो कामको युटिलिटी बढी बढ्न जान्छ र जनताको दृष्टिमा हामीले राम्रो काम गरेका छौँ भन्ने देखाउनलाई पहिलेको सरकारले गरेको कुराहरूलाई नकारात्मक किसिमबाट सकेसम्म त टिपेर त्यस्तो गर्ने चलन हुन्छ। तर यो श्वेतपत्रमा त्यो बेमानी गरे जस्तो मलाई चाहिँ लाग्दैन। अघिल्लो जे हो त्यही लेखिदिएको छ। अघिल्लो पटक पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको श्वेतपत्र र जनार्दन शर्माको श्वेतपत्रमा के फरक छ त? होइन, उहाँले अब सम्पूर्ण रीतियो भाषा के भाषा भन्नुभएको थियो। अब उहाँ व्यक्तिगत रूपमा भन्ने भने त अब उहाँको विद्वत्तालाई म आफै पनि मान्छु। उहाँसँग 20औँ-25औँ वर्षसँगै काम पनि गरियो होइन। तर जुन किसिमको श्वेतपत्र उहाँको बेलामा आयो त्यो राजनैतिक विचारधाराबाट अत्यन्तै प्रभावित भएको श्वेतपत्र थियो। यो यस्तो खिचडी सरकार आएर पनि माओइस्ट पनि छन्, केही पोर्सन एमालेका साथीभाइहरू पनि छन् यसमा संलग्न भनौँ न, घुमाउरो किसिमले तराईका पार्टी छन् होइन, नेपाली काङ्ग्रेस छ। सम्पूर्ण हुँदाखेरि घुमाउरो त अलिकति घुमाउरो तपाईँको मेरो बिचमा जुन कुरा हुन्छ त्यो कुरा पनि अलिकति घुमाउरो देखिन्छ। त्योभन्दा पनि एउटा के भने मै अर्थमन्त्री भएको भए मैले जुन किसिमबाट क्रिटिकल अप्रेजल यो व्हाइट पेपरमा मैले गर्थेँ होला त्यो केही पनि गरेको त मैले देखाएको छैन। त्यस कारणले यो व्हाइट पेपर त म जे भन्छु सत्य भन्छु, सत्यभन्दा बाहेक केही पनि भन्दिनँ भनेर ओथ ल्या जस्तो गरेर यो आएको छ। यसलाई पनि भेस्टेड इन्ट्रेस्ट भनेर भन्ने हुन्छ त्यो अपराधै हुन्छ, पाप हुन्छ। विशेष गरेर यो श्वेतपत्रमा अर्थमन्त्री जनार्दन शर्माले कोभिड नियन्त्रणमा सरकारको पहिलो प्राथमिकता भन्नुभएको छ र सबै नागरिकलाई खोप उपलब्ध गराइनेछ भन्नुभएको छ, जुन कुरा प्रधानमन्त्रीले भन्दै आउनुभएको छ। एउटा प्रसङ्ग मलाई उठाउन मन लाग्यो, स्वास्थ्य सामग्रीमा भएको अनियमितता भयो, स्रोत साधनको दुरुपयोग भयो, खर्चको दुरुपयोग भयो भन्दै गर्दा हिजै पनि निवर्तमान चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य सामग्रीमाको अनियमितता छ भने छानबिन गरेर देखाउन पनि चुनौती दिनुभएको छ। अब यो कुरा के छ भने जस्तो मैले यसो तपाईँको बिहान आउनुपर्छ भनेर यसो हेरेको थिएँ। आजभन्दा 1 वर्ष अगाडि नै एसियन डेभलपमेन्ट ब्याङ्कले $250 मिलियन बराबरको ऋण, कन्सेसनल ऋण यो कोभिड रिलेटेड एक्टिभिटिजको लागि भनेर दियो। वर्ल्ड ब्याङ्कले 29 मिलियन एक्चुअली दियो। इन्टरनेसनल फाइनेन्स कर्पोरेसन जो वर्ल्ड ब्याङ्क समूहकै मेम्बर हो उसले 2 खेप गर्यो, एउटा $48 मिलियन एउटा तपाईँको $500 मिलियन गर्यो। अब डिफिडले 8 लाख पाउन्ड चान्चुन अनुदानको रूपमा दियो। यति मात्रै 1 वर्ष अगाडिको यति मात्रै हामीले जोड्दाखेरि पनि खरबौँ रुपियाँ यसलाई अहिलेको एक्सचेन्ज रेटमा तपाईँ कन्भर्ट गर्नुहोस् र उनीहरूले कतिपय कुराहरूमा सशर्त यो पैसा दिएको छ कि अहिले मैले भनेको फिगर गलत हो भनेर पहिलेको सरकारले भन्न सक्नु पर्यो, त्यति आँट हुनु पर्यो होइन। यसलाई हेर्ने हो भने के त पहिले गरे मैले त्यही भने म भएको भए यो व्हाइट पेपर ल्याउँदाखेरि अझ बढी क्रिटिकल हुन्थेँ, किन त भविष्यमा त आफूलाई त जोगाउनु पनि पर्छ र त्यो दुरुपयोग नहोस् पनि भनेर प्रमाणित पनि गर्नुपर्छ। भन्दाखेरि यो कतिपय रकमहरू जुन नेपालमा अलरेडी आएका थिए त्यो रकम केही शर्त अनुसार आएका थिए। कतिपय 200-300 वटा विभिन्न अर्गनाइजेसनल सपोर्ट गर्ने भनेर आएको छ, कुनै स्मल एन्ड मिडियम इन्टरप्राइजेसलाई सपोर्ट गर्ने भनेर आएको छ, कुनै कोभिड नियन्त्रणको लागि र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि भनेर आएको छ। यो सम्पूर्ण कुराको लेखाजोखा गर्ने हो भने यो अनुसार जति रकम प्रवाहित भयो हाम्रो मार्केटमा यसलाई हामीले हेर्ने हो भने यसको प्रभाव कहाँ गयो, यो खर्च कहाँ भयो, आजका मितिसँग पनि त्यो पारदर्शिता छैन। भनेपछि सरकारी खर्चको दुरुपयोग भयो, दुरुपयोग पनि भएको हो नि। त्यो पारदर्शिता छैन भनेपछि त यो मैले बाहिर सार्वजनिक गरेँ भने यसबाट विरोध हुन्छ भनेर विगतमा पनि स्वास्थ्य सामग्रीको खरिद प्रकरणमा जुन भ्रष्टाचार भयो भनेर चाहिँ स्वास्थ्य मन्त्रीका नामहरू आए, सरकारका संलग्न केही मन्त्रीहरूको नामहरू आयो होइन, अथवा स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूको आयो होला। यो विषय अलिक कोट्याउनु खोजेको मैले, दाताहरूले दिएको रकमको पारदर्शिता खोज्छन् दाताहरूले। अब खै त दाताहरू पनि किन चुप लाएर बसिरहेछन् मैले त्यो पनि बुझेको छैन। दाताहरूले ऋण त दिए, कतिले अनुदान पनि दिए, अनुदान सित्तैमा दिएको हो र? अनुदान पनि कतिपय अनुदान त सशर्त हुन्छ, का लागि अनुदान दिएको त? ल नवराजजी तपाईँलाई मैले 1 लाख रुपियाँ दिएँ मेरो
फन्डबाट ल तपाईँको लागि भनेर भन्दाखेरि के को लागि त? तपाईँको निड पुरा गर्नको लागि हो कि कार्यक्रम प्रयोजन हुनु के कार्यक्रम प्रयोजन हुनु पर्यो होइन भन्दाखेरि लोन त हामीले तिर्नै पर्छ। एकातिर स्थिति के छ भने तपाईँको लोनको अवस्था नाजुक छ। हिस्टोरिकल्ली पोहोर साल तपाईँले तथ्याङ्क हेर्नुहुन्छ भने 3.39%ले नेपाली मुद्रा तपाईँको US डलरसँग डिभाइडेड भयो। त्यसले गर्दाखेरि $1 बराबर हामीले झन्डै 120 रुपियाँ 38 पैसा हामीले तिर्नु पर्यो। अब त्यसपछि हामीले कति ऋण ल्याएछौँ भन्दाखेरि हाम्रो मुलुकले लिएको ऋणहरू जुन छ नि, बेला बेलामा तपाईँहरूले पनि कुरा उठाउनुहुन्छ ऋणको अहिले 15 अर्ब 15 करोड घाटामा छ हाम्रो शोधान्तर आयात। अब ऋणको मात्रा बढ्दै गएको छ भनेर अहिले 5 वर्ष अगाडि 22.7% थियो। त्यसपछि वर्ल्ड ब्याङ्कले निकालेको तथ्याङ्कमा झन्डै 48% को हाराहारीमा अप्रिल महिनामा 2021 को अप्रिलमा त्यही देखाएको थियो। अहिले आएर तपाईँको बढ्दा 40.5%ले बढेको छ। कतिले के भन्छन् भने अझ पनि दक्षिण एसियासँग हामीले आफूलाई तुलना गर्ने हो भने हामीले लिएको जुन ऋण छ नि त्यो ऋण अझ पनि कमै हामीले लिएको छौँ। GDP को तुलनामा 70, 80, 90% ऋण लिने मुलुक त यही दक्षिण एसियामा कति छन्? के त हामी श्रीलङ्का हुने हो त? श्रीलङ्काले ऋण तिर्न नसकेर चीनलाई 99 इयर्सको लागि ह्याम्बनटोटा पोर्ट भनेर जुन अहिलेका प्राइम मिनिस्टरको के कन्स्टिट्युएन्ट हो त्यो चाहिँ नि त्यस्तो स्ट्राटेजिक ठाउँमा उनीहरूले चीनलाई ह्यान्डओभर गर्दै 99 इयर्सलाई र उनीहरूबाट पाएको पैसाले ऋण मुक्तिको लागि बाटो खोजे। हामीले त्यही गर्न खोज्या हो भने त भिन्नै कुरा हो। होइन भने जति जति ऋण लिन्छौँ एउटा त बजारमा त्यो खर्च भएको पैसालाई नियन्त्रण गर्न नसक्ने हो भने हरेक हप्ता तपाईँ बजारमा किनमेल गर्न जानुहोस् न। 3 वर्षको एभरेज अहिलेको व्हाइट पेपरमा पनि लेखेको छ 3 वर्षको एभरेज इन्फ्लेसन 5.0% भनेर लेखाएको छ। तर सर अलिकति विषय कुरा गर्छु कि अब सर नेपाल राष्ट्र ब्याङ्कमा पनि अब लामो समय आबद्ध रहनुभयो सञ्चालक समितिमा र अर्थतन्त्र नजिकबाट केलाउनु भएको छ। यो श्वेत पत्रमा जसरी जे कुरा उल्लेख गरिएका छन् नि निवर्तमान सरकारको कहाँ कमी कमजोर रह्यो होइन, अहिले गठन भएको सरकारले के चाहिँ गर्न सक्यो भने साँच्चैकै जनताको समृद्धि हुनसक्छ अथवा भनौँ सुख हुनसक्छ अथवा रोजगारी बढ्न सक्छ, कोभिडको महामारीमा परेका श्रमिक मजदुर अथवा बेरोजगार नागरिकलाई केही राहत हुनसक्छ भन्ने लाग्छ सर। अब त्यो गर्नलाई के गर्नु पर्यो भने ठिक छ हामीले मिडियाबाट सुनेको हो देखेको हो टेलिभिजनमा पहिले पनि कोभिडको नाममा लाइफ एन्ड डेथको कुरा हो। त्यो ह्युमन लाइफलाई जोगाउने हो भने भ्याक्सिनको आवश्यकता छ भनेर इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, पूर्वाधारहरू क्रिएट गर्नु पर्यो भनेर सम्पूर्ण ग्लोबल कम्युनिटी नै ओरिड भएर यो गरियो र त्यसमा पनि भ्रष्टाचार भयो भन्ने कुरा आयो। अब अहिले मैले एकैछिन अगाडि के भने यो एसियन डेभलपमेन्ट ब्याङ्क, IFC, डिफिडले दिएको अनुदान, वर्ल्ड ब्याङ्कले दिएको यो रकम मात्र जोड्ने हो भने तपाईँको झन्डै 3 खर्बको हाराहारीमा पुग्न जान्छ। यो उल्लेखित छ यो रकमहरू रेकर्डमा पाइन्छ कि हामीले हेऱ्यौँ भने भन्दाखेरि अब यो कुरा जस्तो अहिले नागरिकलाई एउटा प्रश्न हुनसक्छ यति धेरै ऋण सरकार लिन्छ त्यो कहाँ खर्च हुन्छ? एक्ज्याक्टली। त्यसकारण पहिलो कुरा त अब सेकेन्ड फेजमा हिजो उहाँले पार्लियामेन्टमा ल्याउनु भएको व्हाइट पेपरमा सम्पूर्ण कुरा आउने सम्भावना पनि थिएन। अब नेक्स्ट लेगमा के गर्नु पर्यो त भन्दाखेरि अब पहिलोको सरकारलाई जुन पारदर्शी भएन त्यत्रो रकम त आएको देखिन्छ रेकर्डमा, विधि संस्थाहरूको रेकर्डमा देखिन्छ, तर हामी कहाँ त केही पनि हामीलाई जानकारी आएको छैन, मिडियाले पनि रिपोर्ट गरेको छैन। यो पारदर्शिता यो सरकारले अहिले नै देखाउनु पर्यो। जहाँ एउटा दुईवटा कुरामा देखाएको छ, रेलको कुराहरू भयो, हेभी इन्फ्रास्ट्रक्चरका कुराहरू भए, त्यसमा बजेटमा उल्लेख नगरिएको अफ बजेटरी भन्छौँ नि, बजेटमा उल्लेख नगरेको तर आफ्नो तजबिजमा खर्च गर्न सक्ने अधिकार प्रयोग गरेर त्यति रकम खर्च गरेको पनि देखियो। त्यो रकमको उपादेयता राम्रो हुन सकेन। त्यो रकम जथाभावी तजबिजमा खर्च भएको खण्डमा त्यसले बजारमा मुद्रास्फीतिलाई नियन्त्रण गर्ने होइन, त्यसले झन् अनियन्त्रित गरेको हुन्छ। त्यसकारण पहिलो कुरा त ट्रान्सपेरेन्सी हुनु पर्यो। दोस्रो कुरो यो सरकारले पनि प्रतिबद्धता देखाउनु पर्यो। यस्तो अवस्थामा हामी प्रतिबद्ध छौँ,
अफ बजेटरी एक्सपेन्स, बजेटमा उल्लेख नगरिएको यसरी डाइभर्ट गरेरको तजबिजी खर्चलाई हामी रोक्नेछौँ। जस्तो यसपटक पनि हामीले देख्यौँ 18वटा त सार्वजनिक संस्थाहरू तपाईँको लस मेकिङ पब्लिक इन्टरप्राइजेसमा गएका छन्। जसले तपाईँको 20-22वटा जसले तपाईँको इन्कम गरेको छ त्यो पनि सामान्य सञ्चालन नाफा मात्रै भनेको छ। त्यो नाफाको कुनै अर्थ छैन, कहीँ रिइन्भेस्ट गर्न पनि सक्नुहुन्न तपाईँले। भन्दाखेरि त्यो डाइनासोरले गरे जस्तै बालोमा पानी हाले जस्तो हरेक वर्ष यस्ता सार्वजनिक संस्थालाई जुन अरबौँ रुपियाँ हामीले प्रवाहित गरेका छौँ, अब सार्वजनिक संस्था सम्बन्धी नीतिमा हामी यो परिवर्तन ल्याउँछौँ जसले गर्दाखेरि अनावश्यक रूपमा काम गर्न असफल भएका नसक्ने पब्लिक इन्टरप्राइजेसलाई केही समयको लागि हामी न्यूनतम सञ्चालन खर्च चाहिँ हामीले उपलब्ध गराएर अनि बिस्तारै यसलाई चाहिँ सार्वजनिक संस्थानहरू त एउटा राजनीतिक कार्यकर्ताले जाहिर खाने थलो भइरहेको छ। यो हामी गर्दैन भन्ने कुराको प्रतिबद्धता अबका दिनमा आउनु पर्यो। हजुर, हामी यहाँसँग फेरि पनि आउँछौँ। दर्शकवृन्द, हामी यति बेला हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा अर्थमन्त्रीले जारी गर्नुभएको श्वेत पत्रको बारेमा कुराकानी गरिरहेका छौँ र निवर्तमान सरकारले अध्यादेश मार्फत ल्याएको बजेट के हुन्छ त्यो अझै स्पष्ट भनिएको छैन। त्यसगरी यति बेला मौद्रिक नीति पनि आउन सकिरहेको छैन भनेपछि यो यति बेला श्वेत पत्रले उल्लेख गरेका कुराहरू कतातिर निर्देशित छन् भन्ने विषयमा यति बेला हामीसँग हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल। हामीसँग यति बेला पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। सरकारले जारी गरेको यतिखेर श्वेत पत्रका बारेमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ। धन्यवाद। यहाँसँग मैले कुराकानी गर्दै गर्दा श्वेत पत्रको बारेमा सर आफैले पनि धेरै कुरा लेख्नु भएको छ, होइन, धेरै उल्लेख गर्नुभएको छ। केही बुदागत रूपमा हाम्रा दर्शक महानुभावहरूलाई यो जुन श्वेत पत्र अर्थमन्त्री जारी गर्नुभएको छ नि, यो पेपर मैले पनि लिएर बसिरहेको छु, कमसेकम हाम्रा दर्शक महानुभाव यो कुराहरू छन् भन्ने कुरा केही उल्लेख गर्न चाहनुहुन्छ? होइन, कुराहरू त बहुत सिम्पल ल्याङ्ग्वेजमा त्यहाँ लेखिएको छ, तर कतिपय कुराहरू जस्तो भनौँ न, महालेखा परीक्षकले केही वर्ष अगाडि हाम्रो करप्सनको कुराहरू उठाएको थियो। त्यसले गर्दाखेरि कुल 3 खर्ब तपाईँको करिब 22 अर्ब जति करप्सन गरेर त्यो पैसा खर्च भएको छ भनेको छ। जुन मुलुकमा तपाईँको कुल बजेटको 23% भन्दा बढी, 23% भन्दा बढी वैदेशिक सहयोगबाट कुल बजेट बन्छ, त्यो यो रकम भनेको त एनुअल बजेटको यो एरियर्स मात्रै के। महालेखा परीक्षकले के भनेको छ भने सरकारले तिर्नुपर्ने ऋणको अमाउन्ट एनुअल बजेटको 50% त ऋण तिर्नुपर्ने नतिरेर त्यसै क्युमुलेट भएर बसिराखेको छ। अर्कोतिर यति रकम बराबरको 3 खर्ब तपाईँको 22 अर्ब बराबरको भ्रष्टाचार भएको छ भनेको छ। यो भ्रष्टाचारको रोग अत्यन्तै मार्मिक ठुलो हो। यसले के गर्छ त भन्दाखेरि कुल गार्हस्थ्य उत्पादन, एक त उत्पादन हाम्रो भइरहेको छैन। 3 खर्ब 22 अर्बको लोन जाँदाखेरि पनि सर एउटा कुरा, 3 खर्ब 22 अर्बको भ्रष्टाचार बढ्दै गर्दा हो यसमा कर्मचारी तन्त्र अथवा मन्त्रालयका अथवा सचिव महानिर्देशक तलदेखि माथिसम्म सबै पोलिटिकल मान्छेहरूदेखि लिएर सबैजना इन्भल्भ नभइकन यस्तो भ्रष्टाचार कसरी हुन्छ? त्यो 1000-2000 भ्रष्टाचार गर्ने न्यून आम्दानी भएका कर्मचारीको कारणले मात्रै यो बढ्ने होइन कि। जहिले पनि हामी त्यही थोरै गरेर थोपाले समुद्र बन्छ भने जस्तो त्यसमै बढी खानेलाई हामी छुट गरिदिने त त्यो त भएन नि। त्यही कारण एउटा भ्रष्टाचारसँग रिलेटेड दण्ड दिने र भ्रष्टाचार रोक्नको लागि सरकारले लिने नीति के हो भन्ने कुरा अबको दिनमा आउनु पर्यो कि यो कुराहरू व्हाइट पेपरमा क्लियरली आएको मैले देखाएको छैन। एउटा कुरा सर, भ्रष्टाचार बढ्दै गर्दा हजुर यतिखेर व्यापारीहरू राजनीतिमा छन्। हो, केपी ओली नेतृत्वको सरकारमा पनि सयौँ व्यापारीहरूले पार्टीमा सदस्यता लिएकै देखियो। हो, धमाधम उद्योग वाणिज्य महासङ्घ, च्याम्बर, सिएनआई सबैतिरका व्यापारी कुनै न कुनै रूपमा पावरमा जान खोजेको देखियो, होइन? र व्यापारीहरू पोलिटिक्समा आएको र चुनावमा अरबौँ करोडौँ खर्च गरेको राजनीतिमा हामी देख्छौँ। यहाँले त निजी क्षेत्र राम्रोसँग बुझ्नु भएको छ। मैले यो हाम्रो समाजमा देखिएको पछिल्लो प्रवृत्तिलाई मैले कोटाउनु खोजेको, यसलाई कसरी लिनुहुन्छ? अब व्यापारिक प्रतिष्ठान चलाएर बस्नेहरूलाई राजनीतिमा आउँदै नआऊ भनेर ढोका बन्द गर्न त कुनै पनि मुलुकमा कसैले पनि सकेको छैन। अमेरिकाको प्रेसिडेन्ट ट्रम्प नै आफै व्यापारी हुन्।
तर उनले के गरे भन्दाखेरि आफूलाई ट्रम्पको त आलोचना पनि संसारभरि धेरै आलोचना तर उनलाई आलोचना भएका इतिहास थुप्रै छन्। तर मैले व्यापारिक संस्थान व्यापारिक घरानीहरू हो त्यो बेलामा जबसम्म उनी प्रेसिडेन्ट भएर बसे त्यो उनीको व्यापारिक गतिविधि सञ्चालन गर्ने त अरू नै थियो नि त, ऊ त आफै त संलग्न थिएनन् नि त। यहाँ त कि सरकारले कुनै शर्तहरू बनाउन सक्नु पर्यो भनौँ नि, सिधै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। इमिडिएटली सरकारले के गर्न सक्नु पर्यो त भन्दाखेरि यो हुँदा शिक्षा हेरेर शिक्षामा लगानी गर्ने मान्छे शिक्षा समितिमा भनौँ न पार्लियामेन्टमा हुन्छन्, आर्थिक गतिविधिमा आफूलाई इन्भल्भ गराएर अरबौँ रुपियाँ कमाउने व्यापारीहरू अर्थ समितिमा हुन्छन् भन्दाखेरि त्यो समितिले फाइनल गरेर फुल हाउसमा लगेपछि पार्लियामेन्टमा त्यो बिल कानुनको रूप त्यसले लिन्छ भन्दाखेरि अब आइन्दा भविष्यमा यो सरकारले आँखा चिम्लेर के गर्नुपर्छ भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई अब ल्याउनु हामीले राजनीतिमा ल्याइ नै सक्यौँ। योभन्दा बढी सिचुएसन नबिगार्नको लागि यस्ता सम्बन्धित डाइरेक्टली सम्बन्धित व्यक्तिहरूलाई त्यो कुनै पनि समितिमा नराख्ने। एउटा राष्ट्र ब्याङ्कको गभर्नर एक्चुअली गभर्नर भएपछि अन्यतिर कहीँ काम गर्न पाउँदैन भन्न चाहिँ हुने, चिफ इलेक्सन कमिसनर एक्चुअली भइसकेपछि राजदूत हुन पाउँदैन भनेर भन्न चाहिँ पाउने, पार्लियामेन्टमा व्यापारीहरू आइसकेपछि उनीहरूसँग सम्बन्धित औद्योगिक प्रतिष्ठानसँग सम्बन्धित समितिमा उनीहरूलाई मेम्बर नबनाउने भन्ने कुरो सरकारले भन्न सक्दैन। एउटा कुरा भन्न सक्नु पर्यो नि त। जस्तो यहाँले एकदम खरो टिप्पणी गर्दै हुनुहुन्छ कि यति बेला राजनीतिमा भनौँ न व्यापारी व्यवसायी होइन निर्माण व्यवसायी ठेकेदारहरू आएको देखियो र हिजो नेकपाको सरकारमा पनि पार्टी अध्यक्षहरू अथवा प्रभावशाली नेताहरूको नामै जोडेर आयो। विभिन्न खालको भनौँ न ठेकापट्टामा अथवा अस्पताल कलेजहरूमा होइन मेडिकल कलेजहरूमा आयो। डरलाग्दो रूपमा समाजले एकदम काहाइ लाग्दो प्रश्न देख्यो कि उहाँहरूको डिनरमा अथवा व्यापारीको घर भान्सामा नेताहरू पुगेकै देखियो। त्यसले गर्दाखेरि राजनीतिमा व्यवसाय व्यापारीहरूको पहुँच त एकदम बाक्लो रूपमा बढ्न थाल्यो नि सर। अब कतिपय केसेसहरूमा न्यायमूर्तिहरू पनि पोलिटिसियनका पुग्यो भन्ने पनि हामीले मिडियामा हेरे हो। अब यो घरमा जाने कुरामा बन्देज लाउनु त्यो घर भान्सामा कुनै एउटा भनौँ इन्ट्रेस्ट सरले भन्नुभएको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखियो हो होइन, त्यो देखियो एउटा कुरा। त्यसलाई डिस्करेज गर्नुपर्छ सकेसम्म। अब व्यापारिक त्यसो हो भने निष्ठावान कार्यकर्ताहरू लामो समय राजनीतिमा बिताएका सबै पार्टीका लामो समय राजनीतिमा बिताएका आर्थिक जीवन कमजोर भएकाहरू त पोलिटिक्समा आउनै नसक्ने भयो। अब त्यो डिप्राइभेसन त्यो वञ्चितीकरण त हाम्रो जस्तो लिस्ट डेभलप्ड कन्ट्रीको एउटा क्यारेक्टरिस्टिक्स हो। त्यसबाट पार पाउनुको लागि इन्कम हाम्रो मैले तपाईँलाई पटक भनेको छु, पहिलेको अन्तर्वार्तामा मलाई भने जस्तो लाग्छ हामी कहाँ ग्रोथ भएर पनि त्यो ग्रोथले रोजगारी क्रिएट गर्न सकेका छैन के। हामी कहाँ पोभर्टी कुनै वर्ष त घटेको पनि देखाउँछ नि त। पोभर्टी लाइनबाट एब्सोल्युट पोभर्टी निरपेक्ष गरिबीको रेखाबाट तल मान्छे नझरेको पनि देखिएको छ नि, तर आर्थिक असमानता घट्न सकेको छैन। अब मान्छेलाई स्यालेरी बढाएको छ, वेज बढाएको छ, तर उत्पादकत्वमा त्यसले केही पनि असर पारेको छैन। एउटा प्रश्न सर, अब थोरै प्रश्न चाहिँ धेरै छैन, त्यसकारण यहाँ समस्या छ कि यो कुराहरू। सर नेपाल राष्ट्र ब्याङ्कमा बसेर लामो समय बिताउनु भयो, मौद्रिक अर्थतन्त्रलाई बुझ्नुहुन्छ। यति बेला मौद्रिक नीति मोनिटरी पोलिसी सार्वजनिक भएको छैन। अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कलाई रोक्यो दिएन भनेर आइरहेछ बाहिर मिडियामा होइन, यो विषयलाई कसरी हेर्नु भएको छ? यो मलाई के लाग्छ भने राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको अन्तिम सल्लाह गर्ने जुम मिटिङमा हामी पनि थियौँ, म आफै पनि थिएँ होइन। अर्थमन्त्रीजीसँग पनि पटक भेट भइरहेको छ, कुरा गरिराखेको छ। यसभन्दा अगाडिका पनि बजेट आउनुभन्दा अगाडि बोलाउनु भएको थियो, हामी गएकै थियौँ। मेरो अनुभवमा अर्थ मन्त्रालयले अर्थमन्त्रीले रोकेको छैन भन्न अलिक मिल्दैन। अहिले के समझदारी भयो भने मलाई के लाग्छ भने के समझदारी भएको हुनसक्छ भने अब बजेटमा धेरै परिवर्तन ल्याउन सक्ने सम्भावना त हुँदैन, तर पनि केही गरेर कानुनले दिएछ र डाउन साइज गरियो अनावश्यक ठाउँहरूको खर्चलाई जोडेर यो कोभिड नियन्त्रण गर्नको लागि अब विशेष थप केही सहुलियत र सोसल सेक्टरमा इन्फर्मल सेक्टरमा काम गर्नेहरूलाई गरिबीको रेखामुनितिर बढेको सङ्ख्यालाई एड्रेस गर्ने हो भने चाहिँ अलिकति पैसा नजोगाइ भएको छैन। त्यसै गरी गत वर्षको बजेटमा हाम्रो थियो नि त मोनोरेल मेट्रो रेल नबनेका छन्। अब नेसनल प्राइड प्रोजेक्टहरू त कम्प्लिटली 29 वर्ष 27 वर्षदेखि पेन्डिङमा छन्। यस्तोमा केही गरियो भने त्यसले कुल मुद्रा प्रवाह बजारमा कति हुन्छ त्यो अनुसारको
CRR भन्छौँ हामी ब्याङ्किङ टर्मिनोलोजी, यो क्यास रिजर्भ रेसियो अब 4% चाहिन्छ भनेको छ भने 3%मा झार्ने भन्ने आउँछ कि? एउटा प्रश्न सोध्न चाहेँ सर मैले। यो वर्ष हामीले धेरै पटक रिपोर्टिङ पनि गऱ्यौँ, पुँजीगत खर्चै भएन र असार महिनामा आएर वात्तै खर्च भयो। स्थानीय तहको त्यही समस्या, असारे बजेट भन्छौँ नि हामी, असारे बजेट असारे भेल भन्ने हो। अहिले पनि त्यही नै हो, अहिले पनि त्यही भयो र त्यहाँ दुरुपयोग भएको कुरा पनि आइरहेछ कि अन्तिम साता पनि भुक्तानी दिएको रकम बाँडेको देखियो। यसरी भनौँ यसरी चाहिँ खर्च अन्तिममा आएर गर्ने जस्तो असारमा त्यो स्थानीय तहमा पनि देखियो, प्रदेशमा पनि त्यही देखियो र सङ्घीय सरकारको झन् रोगै भइहाल्यो र दाताहरूको सहयोगमा पनि प्रश्न उठिरहेको छ भने सर त पूर्व राजदूत पनि भएर काम गरिसकिनु एउटा सक्नुभएको छ। यसरी अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि नेपालको छवि यो खर्चमा लुछाचुँडी, कार्यकर्तालाई बाँड्ने अथवा अन्तिममा चाहिँ ठेक्कापट्टा दिने बाँड्ने जस्तो प्रवृत्ति देखियो नि, त्यो त सुधार भएन नि? सुधार पटक्कै भएको छैन। यसमा के गर्नुपर्छ भन्दाखेरि अख्तियारी दिइसकेको 100% तैँले यो खर्च गर्न सक्छस् भनेर अख्तियारी दिइसकेको बजेट र परियोजनामा पनि सचिव र मन्त्री र ठेकेदारहरूको बिचमा कुराकानी नभएर पनि त्यो परियोजना कार्यान्वयनमा आएन भन्ने पनि सुनिन्छ। फ्रिक्वेन्टली मान्छेको ट्रान्सफर भइराखेको हुन्छ, फिजिबिलिटी स्टडी नगरिकन, DPR तयार नभइकन बजेटमा चाहिने पैसा चाहिने खनाएको हुन्छ। यो सम्पूर्ण कुरा गर्नु पर्यो र बजेटको एन्डमा कम्प्लिट हुन स्थितिमा जस्तो अप्पर तामाकोशी सर्टेन कारणले फेरि उत्पादन सुरु भएर पनि रोकिनु परेको थियो, त्यस्तोको लागि सहयोग गरेको छ भने चाहिँ नि त्यस्तो रकम रोक्नु हुँदैन। सरकारको तर्फबाट केही सहयोग भएको छ भने हुन त निजी क्षेत्रबाट भएको हो त्यो। तर यो घुवार्दी 40% वर्ष दिनभरिमा खर्च हुने, अर्को 40% 1 महिनाभित्र खर्च हुने हुँदाखेरि त्यो पैसाले मुद्रास्फीति बढाउनु भन्दा न त जनतालाई राहत हुन्छ न इन्फ्रास्ट्रक्चर राम्रो कन्डिसनमा बन्न सक्छ। यो त सियर वेस्टेज अफ द मनी हो नेसनको, हामी ट्याक्स पेयर्सको पैसाको दुरुपयोग हो, यो भ्रष्टाचार हो। त्यसैले यसलाई कम्प्लिटली रोक्नै पर्छ, किनभने त्यो नरोक्ने हो भने त्यो अख्तियारी दिएका परियोजना उनीहरूले खर्च गर्न सकेनन् भने उनीहरूलाई त्यसमा पनि पेनलाइज गर्नु पर्यो। हजारवटा छन्, होल डोनर कम्युनिटी सरकारसँग मिलेर स्ट्यान्डर्ड अपरेसन प्रोसिजियर भनेर पनि नीति पनि बनाए, डोनर पनि खुसी थिए। अब चाहिँ नि नेपालमा पुँजीगत खर्च केही मात्रामा बढ्नुपर्छ, यो नियम हामीले जुन बनायौँ भने त्यसले पनि काम गरेन। त्यसले किन वाइ डिड द्याट वर्क, त्यसलाई हेर्नु पऱ्यो र त्यसलाई कार्यान्वयनमा ल्याउनु सक्नु पऱ्यो, अनि त डोनर खुसी हुन्छन्। अहिले त डोनरले पनि आफूले खोजेको परियोजना नेपाल सरकारले, योजना आयोगले होस् अथवा अर्थले होस् इन्डोर्स गरिदियो भने खुसी भएर त्यसमा पैसा प्रवाह बढाउने। त्यो जति पैसा यस्तो कन्फ्लिक्ट भएको बेलामा पनि, यस्तो महामारीको बेलामा पनि नेपालले डेट सर्भिस गर्न सक्दैन भने बेलामा नेपालले त्यो एक्सेप्ट गर्यो लोन भनेपछि त उनीहरूको लागि त अपवर्ड मोबिलिटीमा जाने, माथिल्लो तहमा उक्लिने उनीहरूलाई भर्याङ हुन्छ। त्यो हरेक डोनरको पनि एटिच्युड राम्रै हुन्छ पनि भन्न सकिँदैन के। यो हामीले डोनर भन्ने बित्तिकै हामी डराउँछौँ, ऊ निजी क्षेत्रलाई जहाँ पनि राख्नुपर्छ भनेर सरकारले भन्छ। निजी क्षेत्रको बारेमा केही कुरा गर्नु पऱ्यो भने हरेक निजी क्षेत्र पनि हात बाँधेर बसेको छ, अहिले के खर्च गरेको देखिँदैन, लगानी गरेको देखिँदैन। त्यो गर्ने भएको भए त 10 वर्षभित्र 1.18 3,52,55,000 मान्छेभन्दा बढी रोजगारी क्रिएट हुन सकेन त्यो ठाउँमा। निजी क्षेत्र ट्रेडिङमा रमाएको देखियो होइन भन्दाखेरि अक्सर नभए 6% मात्रै उद्योगमा किन लोन जान्थ्यो त? लोन मागे भए त उद्योगको लागि ब्याङ्कहरूले त पैसा दिन्थे त, लिक्विडिटीको क्रन्च त थिएन नि त। त्यस कारण हेर्नुहोस्, यो चाहिँ नि कस्तो भने उयो क्लासिकल इकोनोमिस्टहरूको ग्रोथ मोडलमा हामी पढाउँछौँ नि, क्लासिस्ट मेक इन्भेस्टमेन्ट्स कज दे एक्सपेक्ट टु अर्न सम प्रफिट्स अन देम। लगानी त प्रफिट पाउनुको लागि गर्ने हो। व्यापारीको काम त के हुन्छ भन्दाखेरि ट्रेड गरेर हुन्छ कि उद्योगमा हालेर हुन्छ कि कहाँबाट मेरो प्रफिटको मार्जिन बढ्छ भनेर हेर्छ। यसलाई नियन्त्रण गर्ने जिम्मा त सरकारको पनि हो। त्यसको लागि बरु निजी क्षेत्रसँगको सहभागितामा सरकार अगाडि बढ्नु पर्यो। जुन मुलुकमा एउटा दुईटा परियोजना पब्लिक प्राइभेट पार्टनरसिपमा ल्याउन सकिया छैन। सर आज के देखियो, निजी क्षेत्र लगानी भन्दा पनि राजनीतिक सदस्यता लिएर एउटा भनौँ न परियोजना लिने अथवा भनौँ न यो आर्थिक काममा आउन खोजेको देखियो। सरसँग धेरै प्रश्नहरू थिए तर हाम्रो समय पुरा भइसकेको छ। ठिक छ, मलाई मौका दिनुभयो आजको तातो विषयमा केही कुरो बोल्नको लागि। अर्थ मन्त्रालयले पनि अब सचेत भएर काम गरोस्। अक्सर यो मेरो यो होल कोभिड सुरु भएपछि पहिलो स्टुडियोमा लाइभ स्टुडियोमा आएको तपाईँको करले हो।
धन्यवाद। तपाईँलाई मैले माया गर्ने भावना। हस्, धन्यवाद सर। यहाँले अब सबै हाम्रो आर्थिक पत्रकारहरूलाई यो कुरा सिकाउनु पनि भएको छ। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो नियमित 6 प्रश्नमा अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल। उहाँ नेपाल आर्थिक सङ्घको पनि अध्यक्ष हुनुहुन्छ र थिङ्क ट्याङ्क कमिटीमा पनि अध्यक्षता गरिरहनु भएको छ। आज हामीले श्वेत पत्रको बारेमा धेरै चर्चा गऱ्यौँ। प्रश्नहरू तपाईँसँग पनि थिए, मसँग पनि थिए। आगामी कार्यक्रममा यस्ता प्रश्नहरू लिएर फेरि उपस्थित हुनेछौँ। आजको 6 प्रश्नको नियमित समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।